नेपालको डेभलपमेन्टमा नेपालको 50% अपाङ्गता भएको व्यक्तिहरूलाई जागिर खाने ट्याक्स तिर्ने र एउटा सक्षम नागरिक मात्र बनाउन सक्यो भने पनि आई थिङ्क मेरो विचारमा त्यसको केही न केही डेभलपमेन्टमा हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु र सगरमाथा मार्फत मैले यो अपाङ्गताको क्षेत्रमा जनजागरण गर्ने सचेतना दिने मैले यो कोसिस गरेको छु। पहिले सरकारले मलाई ब्यान गर्न चढ्नुभन्दा पहिले दुईवटा खुट्टा दुईवटा हात र दुईवटा आँखा नदेख्नेलाई ब्यान गरेको थियो। त्यो ब्यान गरेको हामी सर्वोच्च अदालतमा गएर मुद्दा लडेका थियौँ र त्यो जितेर अहिले सगरमाथा चढेको मैले सरकारलाई केही न केही सचेतना र अवेरनेस बनाउन सकेको जस्तो अनुभव लिएको छु र सायद यो अब जनमानसमा हाम्रो जनरल पब्लिकमा यो ट्रान्सफर हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो माओवादी जनरलको शान्ति प्रक्रियाको एउटा मिसनमा लागेको व्यक्तिको हैसियतले म पनि सहयोग गर्न तयार छु। म यो प्रतिबद्धता यहाँलाई भन्न चाहन्छु। यो संक्षिप्त कार्यमा धेरै कुरा भन्नु छैन। उहाँको जीवन उहाँले खुट्टा कुमाउनु भए तापनि उहाँले साहस कुमाउनु भएको छैन र केही लक्ष्य पुरा गर्ने केही समय उहाँ अलि रुमल लिनुभयो। उहाँले आफै पनि भन्नुभयो तर बाँकी जीवन थप साहसपूर्वक अगाडि बढ्ने र मिसन पुरा गर्ने उहाँको लक्ष्य छ। यो पुरा होस्।